नेपाली क्रिकेटर र समर्थकका लागि शुक्रबार अनपेक्षित नतिजा आएको थियो त्यो थियो त्रिकोणात्मक सिरिजमा दुई पटक पराजय गरिसकेको युएईमाथि उपाधि भिडन्तमा निराशजनक प्रदर्शन र हार खेल हो हार जित त हुन्छ नै तर यो नतिजासँगै भारतीय राजदूतावास काठमाडौँले नेपाल राष्ट्रिय क्रिकेट टिमलाई बिसवटा क्रिकेट ब्याटसहितका सामग्री हस्तान्तरण गरेको खबरले पनि धेरैको ध्यान खिचेको छ धेरैले के नेपाल बिसवटा ब्याट पनि किन्न नसक्ने अवस्थामा पुगेको हो त भन्ने प्रश्न उठाएका छन् हुनलाई सहयोग हो नेपाली क्रिकेटको उन्नयनको लागि सफा मनले दिएको सहयोगमा धेर थोरको प्रश्न गण हुने एक थरीको भनाइ छ तर विगतमा नेपाली क्रिकेटका लागि अनुदार रहेको भारतले किन बिसवटा ब्याट अहिले आएर सहयोग गर्यो भन्ने प्रश्न चाहिँ उब्जिरहेको छ क्यानले नेपालको क्रिकेट विकासमा भारतीय क्रिकेट बोर्ड बिसिसिआईसँग बारम्बार सहयोग माग्ने गरेको छ तर क्रिकेटको महाशक्ति भारतले अहिलेसम्म कुनै ठोस सहयोग गरेको छैन विगतमा एकपटक क्यानले बिसिसिआईसँग नेपालमा क्रिकेट रङ्गशाला निर्माणका निम्ति सहयोग माग्दै औपचारिक प्रस्ताव नै लगेको थियो तर बिसिसिआईले ठाडै अस्वीकार गरेको थियो यति मात्र होइन भारतको ए टिमलाई नेपालसँग खेलाउनेदेखि भारतीय क्रिकेट लिग आइपिएलमा नेपाली खेलाडीहरूलाई स्थान दिने लगायतका विषयमा बिसिसिआई पूर्ण रूपमा अनुदार रहेको छ विश्वकै धनी र शक्तिशाली क्रिकेट बोर्डका रूपमा परिचित बिसिसिआईले नेपालको क्रिकेटमा सहयोगभन्दा असहयोग धेरै गरेको आरोप लाग्दै आएको छ हुन त खेलाडीहरू कहिले गतिलो ब्याट नभएको कहिले सरकारले दिने भनेको नगद पुरस्कार नपाएको भन्दै गुहार पनि लगाइरहेका छन् मन्त्री र स्वयं प्रधानमन्त्रीले समेत चाँडै पुरस्कार रकम दिने आश्वासन दिँदै आएका छन् यस्तो बेला भारतीय दूतावासको यो सहयोगले सरकारप्रति झनै क्रिकेट प्रेमी बनेका छन् कप्तान रोहित पौडेल नेतृत्वको नेपाल राष्ट्रिय क्रिकेट टोली र नेपाल क्रिकेट सङ्घ क्यानका कार्यकारी सदस्यहरूलाई दूतावासमा स्वागत गर्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द र सङ्घका सचिव पारस खड्काको उपस्थितिमा नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेललाई सामग्री हस्तान्तरण गरेका छन् ती सामग्री बिपी कोइरेला भारत नेपाल फाउन्डेसन र भारत सरकारको स्वामित्व रहेको सतलज जलविद्युत निगमका तर्फबाट भारतीय दूतावासले प्रदान गरेको हो नेपाली क्रिकेट टोलीले पनि भारतीय राजदूत श्रीवास्तवलाई टोलीले हस्ताक्षर गरेको जर्सी उपहार स्वरूप प्रदान गरेको थियो राजदूत श्रीवास्तवले हालै सम्पन्न एसिया कप र एसियाली खेलकुदमा नेपाली क्रिकेट टोलीको बेजोड प्रदर्शनको प्रशंसा पनि गरेका थिए उनले आगामी त्रिदेशीय टी ट्वेन्टी कप फाइनल र यसै महिनाको अन्त्यबाट सुरु हुने आइसिसी टी ट्वेन्टी विश्वकप चरणका लागि क्रिकेट टोलीलाई शुभकामना पनि दिएका थिए